महाजी हामीले आज प्लेटफर्ममा यहाँका समाजसेवासँग सम्बन्ध सम्बद्ध कुराहरूदेखि लिएर आगामी डिसेम्बर 4 तारिकमा चाहिँ यो च्यारिटी कल्चर तथा डिनर जुन प्रोग्राम हुँदैछ गुल्मी जिल्ला समाजी उखेले गर्न लागेको त्यसबारे पनि केही प्रकाश पार्यौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आउन लागेका छौँ। यहाँलाई मैले भन्न छुटाएका सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने दर्शकहरूलाई राख्न सक्नुहुन्छ। धन्यवाद बहिनी। विशेष गरेर त मैले आज के भन्न चाहन्छु भने जति पनि बेलायतवासी हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नेपालका अपाङ्गहरूको एकदमै उहाँहरूको हालत दयनीय अवस्थामा छ। विशेष गरेर हाम्रो जुन गाउँघर पहाडमा भएका अपाङ्गहरूको उहाँहरूको राहतको लागि हजुरहरूले एउटा एकछिन भए पनि तपाईँले आँखा चिम्म गरेर सोचेर तपाईँहरूले केही मात्रामा जति सक्नुहुन्छ त्यति सहयोग गरेर तपाईँहरूले उहाँहरूलाई चाहिँ सहयोग पुऱ्याइदिनुहोस् र अनि यो कार्यक्रमलाई सफल बनाइदिनुहोस्। अनि मैले तपाईँहरूलाई यो मात्रै भन्न चाहन्न, यो कार्यक्रममा आएर अनि यसको चाहिँ यो प्रोजेक्ट सकियो भन्ने चाहिँ होइन। गुल्मी जिल्ला समाजको वेबसाइटमा जानुहोस्, त्यहाँ जुन चाहिँ gulmisamaj.com भन्नेमा जानुहोस्। त्यहाँनिर जानुभयो भने तपाईँले कुनै पनि समयमा त्यो आशा अपाङ्ग केन्द्रलाई तपाईँले त्यहाँ खोलेर तपाईँ त्यहाँ सम्पर्कमा जान सक्नुहुन्छ र अनि हजुरले जुनै पनि समयमा हजुरले त्यो आशा अपाङ्ग केन्द्रलाई सहयोग गर्न सक्नुहुन्छ र नेपालमा भएका अपाङ्गताहरूलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो कार्यक्रममा आउनु भ्याएन अनि मैले सहयोग गर्न नसक्ने भएँ भने तपाईँले दुःखेश्वर मान्नुहोला। यदि तपाईँहरूलाई कुनै किसिमले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, मैले पनि तपाईँलाई वेहरू गरिदिन्छु एउटा। अनि एउटा एक्जाम्पल म तपाईँहरूलाई के भन्छु भने गएको केही हप्ता अगाडि यहाँ निकै हाइलाइटमा आएको छ, तपाईँहरूले हेर्नुभयो होला, जुन एउटा पर्वत जिल्लाको जुन 5 एउटै घरका जुन अपाङ्गहरूको हालत त्यो त्यसको चाहिँ एउटा यति राम्रो एउटा पोजिटिभ कुरोहरू भएको छ जुन हाम्रै जुन एनटिपीका टोलीले जुन कार्यक्रम गर्नुभयो त्यसको एउटा जुन एउटा फेसबुकमा मार्नुभयो, जुन एउटा इजरायलका हाम्रा नेपाली दाजुभाइहरूले झन्डै 11 लाख बराबरको पैसा इमिडिएट उहाँहरूले उठाएर भर्खरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई म एकदम मेरो आफ्नो हृदयदेखि धन्यवाद पनि गर्न चाहन्छु। अनि यस्तै संसारमा भएका नेपालीहरूले पनि यस्तो गरेर आफ्नै देशमा आफ्नै दाजुभाइहरूलाई आफ्नै छोराछोरी जस्ता हाम्रो सम्झिएर उहाँहरूलाई चाहिँ केही मात्रामा सहयोग पुऱ्याइदिनु भएमा म असाध्यै हजुर आशा छ थापाजीको अनुरोध विभिन्न देशमा बसेर नेपाली टेलिभिजन हेरिराख्नुभएका तपाईँहरू सबैजनाले सुन्नुहुनेछ, नेपालमा रहेका अपाङ्गहरूलाई सहयोग गर्नलाई आफ्नो तर्फबाट पनि योगदान गर्नु हुनेछ। र आगामी डिसेम्बर 4 तारिकमा लन्डनको प्लम्स्टेडमा हुन लागेको यो गुल्मी जिल्ला समाज युकेद्वारा आयोजित च्यारिटी कार्यक्रम भव्य रूपमा सफल होस्, यहाँहरूको सदिच्छा पुरा होस् र त्यहाँबाट सकेसम्म धेरै रकम उठेर नेपालमा रहेका अपाङ्गहरूलाई सहयोग होस् भन्ने मेरो आफ्नो तर्फबाट र नेपाली टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना छ। आफ्नो समाजसेवाको व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर प्लेटफर्मलाई यति धेरै समय दिनुभएकोमा थापाज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद बहिनी। अनि साथै हाम्रा यस नेपाली टिभी लन्डनका सम्पूर्ण टिमहरू अनि यहाँका म्यानेजिङ डाइरेक्टरदेखि लिएर सम्पूर्ण संसारभरि यस टेलिभिजनलाई हेरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सबैलाई धन्यवाद भन्दै आज यो सानो छोटो समय मलाई दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद तक्राउँदै म पनि बिदा लिन चाहन्छु। नमस्कार। आज हामीसँग गुल्मी जिल्ला समाज युकेका संस्थापक अध्यक्ष श्री ओम थापा हुनुहुन्थ्यो, यहाँहरूले उहाँका कुराहरू सुन्नु नै भयो। आजको लागि प्लेटफर्म यति नै, अर्को कार्यक्रममा फेरि हाम्रो भेट हुने नै छ। म सङ्गीता मरहटालाई पनि बिदा दिनुहोस्। नमस्कार।